नमस्कार दर्शक महानुभाव, शुभ दीपावली 2070 को अवसरमा यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र हामी संविधान सभाको निर्वाचनको सङ्घारमा छौँ। अब केही दिन मात्रै बाँकी छ संविधान सभाको दोस्रो निर्वाचनका लागि। हामी यिनै सेरोफेरोमा रहेर पछिल्लो समय सन्दर्भलाई संविधान सभा विशेष कार्यक्रमका रूपमा यहाँहरूका माझमा प्रस्तुत गर्न गइरहेका छौँ र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं रूपन्देही क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट प्रत्यक्षतर्फका उम्मेदवार छविलाल विश्वकर्मा। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कसरी अगाडि बढ्दै हुनुहुन्छ संविधान सभाको निर्वाचनमा? एउटा उम्मेदवारको रूपमा 1 नम्बर क्षेत्रमा यहाँले उम्मेदवारी दिनुभएको छ। संविधान सभाको दोस्रो निर्वाचनमा हामी अगाडि बढिरहेका छौँ। मुलुकलाई संविधान सभाको निर्वाचनतर्फ लिएर जानका निम्ति नेकपा एमाले खेलेको भूमिका, देशको परिवर्तनलाई यहाँसम्म ल्याइ पुर्याउनका निम्ति पार्टीले निर्वाह गरेको भूमिका र अहिलेको परिस्थितिमा हाम्रा धारणाहरू आम जनताको बीचमा, मतदाताको बीचमा लिएर जाने अभियानलाई अगाडि बढाइएको छ। यसै बीचमा मतदाताहरूका राय, सुझावहरू, गुनासोहरूलाई समेत ग्रहण गर्ने र तदनुसारले आम मतदाताका बीचमा आफ्ना प्रतिबद्धताहरूलाई समेत सार्वजनिक गर्ने, जनताका समस्यालाई सम्बोधन गरेर अगाडि बढ्ने क्रममा हामी लागेका छौँ। यहाँहरूले उम्मेदवारी नोमिनेसन गरेको 1 महिना भइसक्यो। त्यहाँका जनतासँग जानुभयो, के पाउनुभयो? जनताको भावना के पाउनुभयो? त्यहाँका मतदाताको भावना के रहेछ? वास्तवमा जनता अहिले सचेत र जागृत हुने क्रम बढेको छ। विगतको संविधान सभा र अहिलेको संविधान सभाको परिस्थिति पनि फरक छ। विगतको संविधान सभामा जस्तो खालको समीकरण जनताको जनादेशबाट निर्माण भयो, त्यो समीकरणले समाधान दिन सकेन। अर्थात् त्यो समीकरणमा सबैभन्दा ठूलो दलका रूपमा रहेको नेकपा माओवादी, जसलाई जनताले ठूलो जनादेश दिए, तर जनताको त्यो विश्वास जोगिन सकेन, जनताको त्यो सपना पूरा हुन सकेन र फेरि हामी घुमिफिरिकन संविधान सभाको अर्को निर्वाचनतर्फ अगाडि बढेका छौँ। यति बेला आम मतदाताले विकास निर्माणसँग सम्बन्धित रहेका मुद्दाहरूलाई नै बढी चासो राख्ने गरेको पाइयो। संविधान निर्माणसँग जोडिएको सन्दर्भ केही सचेत बुद्धिजीवीहरू, त्यो वर्गका मतदाताहरूले अबको नयाँ संविधान कस्तो बन्छ, नयाँ संविधान निर्माण गर्ने क्रममा मुद्दाहरू के हुन्छन्, यसमा बढी चनाखो भएको, सचेत भएको पनि पाइयो। किनभने मतदातालाई यो जानकारी भइसकेको छ कि विगतको संविधान सभाले नयाँ संविधान दिन नसक्नुका पछाडि केही यस्ता मुद्दाहरू थिए जसलाई चाहिँ आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने प्रयोजनका निम्ति मात्रै अगाडि सारियो। खास गरी राज्यको पुनर्संरचनासँग जोडिएका मुद्दाहरू, संघीयताका मुद्दाहरू, एकल जातीय पहिचानका विषयहरूलाई उछालियो, उरालियो। एक प्रदेश एक प्रदेश जस्ता नाराहरूलाई उछालियो, तिनलाई उचालियो र सामाजिक सद्भाव चिरैचिरा पर्ने हदसम्मको अविश्वासका खाडलहरू पर्न गए र राष्ट्रियता, यो मुलुकको राष्ट्रियता यति विधि कमजोर भएको इतिहास सायदै हामी कहाँ छ होला, त्यो अवस्थासम्म पुग्यो। त्यसैले अहिले मतदाताहरूले एउटा त नयाँ संविधान बनाउने क्रममा कस्ता प्रतिनिधिलाई पठाउँदाखेरि आफ्ना मुद्दाहरू सम्बोधन हुन्छन्। खास गरी यसको मतलब संविधान सँगसँगै राज्यको समृद्धिको कुरा, राष्ट्रको समृद्धिको कुरामा पनि त्यहाँको जनताको चासो छ। सबैभन्दा बेसी आधारभूत वर्गका जनताहरू, गरिखाने वर्ग, आम जनता भनौँ, यो समग्र जनताको चासो भनेको विकास निर्माणसँगै सम्बन्धित रहेको छ। परिवर्तन त भयो, व्यवस्था परिवर्तनले मात्रै जनताको जीवनलाई त्यसले परिवर्तन गर्न सकेन।
परिवर्तनका उपलब्धिहरू जनताको जीवनमा, जनताको घरमा, जनताको मुहारमा त्यो प्रतिबिम्बित हुन सकेन। यसप्रति जनताको असन्तुष्टि बढेको छ। यस कारणले विकास निर्माणका मुद्दाहरूमा उनीहरूको बढी चासो हुने गरेको छ। सँगसँगै अब नयाँ संविधान बनाउने सन्दर्भमा राष्ट्र एकताबद्ध होस्, सामाजिक सद्भाव नखलबलियोस्, नेपाली राष्ट्रको, नेपाली जनताको यो स्वाभिमान यो चाहिँ बनिरहोस् भन्ने चाहना राखेको पाइन्छ। त्यहाँका जनताले सँग भेट्दा यहाँले त्यो पाउनुभयो। वास्तवमा मतदाताहरूलाई खास गरी रूपन्देही क्षेत्र नम्बर 1, यो 1 नम्बर क्षेत्रका जनताहरूले राज्यबाट पनि स्नेह पाउन सकेको अवस्था थिएन अहिलेसम्म। त्यहाँको विकास निर्माणसँग सम्बन्धित रहेका कामहरूलाई हेर्दा मात्रै थाहा हुन्छ। दोस्रो कुरा, राजनीतिक हिसाबले पनि त्यो क्षेत्रले त्यति महत्त्व पाउन सकेन। यस्तो अवस्थामा जनताले विकास निर्माणसँग सम्बन्धित रहेर देखेका सपनाहरू ती अधुरा भए। अब ती सपनालाई विपनामा रूपान्तरण गर्नका निम्ति कस्तो उम्मेदवारलाई प्रतिनिधित्व यस क्षेत्रबाट गराउन सक्दाखेरि आफ्ना सपनाहरू साकार हुन्छन्, नयाँ संविधान बन्छ र नयाँ संविधानमा हाम्रा मुद्दाहरू, हाम्रा विषयहरू उठाइन्छ भनेर बेसी ध्यान दिएको मैले पाएको छु। अघिल्लो संविधान सभाको निर्वाचनमा नेकपा एमाले त्यहाँबाट पराजित भयो। अब यहाँले कसरी अगाडि बढ्नु भएको छ? यहाँ के आधार छन् यहाँले जित्ने आधारहरू? अघिल्लो संविधान सभामा मात्रै होइन, यसभन्दा अगाडिका निर्वाचनहरूमा समेत नेकपा एमाले रूपन्देहीको क्षेत्र नम्बर 1 बाट आफूलाई उपस्थित बनाउन सकेन। आफ्नो प्रतिनिधित्व चाहिँ बनाउन सकेको छैन। त्यसकारणले नेकपा एमालेको त्यस क्षेत्रबाट संसदमा प्रतिनिधित्व हुन नसक्दाखेरि क्षेत्रका जनताहरू बेसी चाहिँ उपेक्षित भएको अनुभूति पनि छ। अहिलेसम्म पटक पटक अरू पार्टीलाई हेर्यौं, अरू पार्टीका उम्मेदवारलाई अगाडि सारियो। अब यसपटक नेकपा एमालेको पालो हो। नेकपा एमाले यस क्षेत्रबाट संसदमा प्रतिनिधित्व हुन नसक्दाखेरि जनताले हार्नु पर्यो, जनताले उपेक्षित हुनु पर्यो। त्यति मात्रै होइन, विकास निर्माणका निम्ति जनताले राखेका आकांक्षाहरू समेत पूरा हुन सकेनन्, जनताको सही प्रतिनिधित्व हुन सकेन भन्ने पाइन्छ। यसको मतलब अघिल्लो पटक अरूले गरेनन्, अब यहाँले गर्नुहुन्छ भन्ने आशा उहाँहरूलाई छ? नेकपा एमाले गर्छ भन्ने स्थानीय मतदाताहरूलाई त्यो आशा छ? मलाई के लाग्छ भनेदेखि म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ता, रूपन्देही क्षेत्र नम्बर 1 सँग मेरो त्यस क्षेत्रको माटोसँग पनि मेरो सम्बन्ध छ। नेकपा एमालेको पार्टी संगठन त्यहाँ मजबुत छ, लामो पृष्ठभूमि भएका कार्यकर्ताहरू छन्। जनताले नेकपा एमालेलाई धेरै माया गरेको क्षेत्र हो त्यो। तर प्राविधिक कारणले यसभन्दा अगाडिका निर्वाचनहरूमा त्यस क्षेत्रबाट नेकपा एमाले सफलता हासिल गर्न सकेन। अब यसपटक नेकपा एमालेको यस अञ्चलको, लुम्बिनी अञ्चलको संयोजक स्वयं म आफै रूपन्देही क्षेत्र नम्बर 1 को उम्मेदवारका रूपमा प्रस्तुत भएको छु। नेकपा एमालेसँग, हामीसँग त्यस क्षेत्रको पार्टी, त्यस क्षेत्रका जनता र मतदाताहरूले समेत, राज्य र पार्टीले समेत यथेष्ट ध्यान नपुर्याएको गुनासो हामीले सुन्दै आएका थियौं। त्यो जनताको भावना र त्यहाँको पार्टीको त्यो गुनासोलाई समेत सम्बोधन गर्ने प्रयोजनका निम्ति नेकपा एमाले मलाई त्यस क्षेत्रको उम्मेदवारका रूपमा अगाडि सारेको। यहाँ एउटा उम्मेदवार संविधान सभाको निर्वाचनको एउटा त संविधानको मुद्दा, संविधान दिन्छौं, जनताको भावना अनुसारको संविधान दिन्छौं भनेर त यहाँहरू मतदाता सामु जानु भएको छ। त्यस बाहेक स्थानीय मुद्दाहरूलाई यहाँले कसरी विभाजित गर्नु भएको छ, कसरी वर्गीकृत गर्नु भएको छ र ती मतदाताहरूलाई यहाँले कसरी आफ्ना एजेन्डाहरू, स्थानीय एजेन्डाहरू के हुन्? रूपन्देही क्षेत्र नम्बर 1 पहाडको, उत्तरको पहाडको घेच है, शरणबारी, केउली, मुडावासदेखि लिएर दक्षिणको हाम्रो सिमाना, बोधवार, पोखरभिण्डी, छिपागढ सम्मका जनता, त्यो भूभाग
12वटा गाविस रहेको भूभाग। एकातिर चाहिँ कृषि कर्मका निम्ति, कृषि कामका निम्ति अत्यन्त उर्वर भूमि छ, सम्भावना भएको क्षेत्र छ। अर्को पर्यटकीय महत्त्वको क्षेत्र पनि हो। कृषिका निम्ति उत्तरतर्फ हेर्ने हो भनेदेखि पशुपालन, तरकारी खेतीदेखि लिएर यस्ता अरू नगदे बालीहरूका निम्ति राम्रो र सम्भावना भएको क्षेत्र हो त्यो। म कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा छोटो समय रहेँ। त्यस बखत पनि त्यस क्षेत्रमा यी कामहरूका निम्ति ध्यान पुर्याउने प्रयत्न गरिएको थियो र अहिले खास गरी चाहिँ तपाईँको शरणबारी जस्तो ठाउँ त्यहाँका जनताहरू अहिले क्रमशः जीवनस्तर उठ्दै गएको छ। तरकारी खेती, त्यसमा पनि अर्गानिक तरकारी खेतीका रूपमा त्यो पकड क्षेत्र मानिएको छ। किसानहरूलाई उत्पादनमूलक कृषि प्रणालीमा आकर्षित गराउने एउटा कुरा कृषि क्षेत्र हो, मुख्य के सम्भावना भएको क्षेत्रमध्ये कृषि। त्यसमा चाहिँ तपाईँको यसका निम्ति कृषिको अब व्यावसायिकीकरण नगरिकन, विविधीकरणतर्फ उन्मुख नगरिकन, किसानहरूलाई अब आधुनिक कृषि प्रणालीसँग नजोडिकन राज्यका तर्फबाट किसानहरूलाई यथेष्ट राहत सुविधा उपलब्ध नगराइकन उत्पादन र उत्पादकत्वको वृद्धि हुने सम्भावना छैन। उत्पादनमा वृद्धि हुन सक्यो भनेदेखि किसानको जीवनस्तर उठ्छ, पहिलो कुरा। दोस्रो, यो पर्यटकीय हिसाबले पनि राम्रो सम्भावना भएको क्षेत्र हो। गौतम बुद्ध लुम्बिनीमा जन्मनुभयो। लुम्बिनीलाई गौतम बुद्धको जन्मस्थलका रूपमा चिनिन्छ। तर गौतम बुद्धको मावल हो देवदह। यो कोलीय राजवंशको इतिहास भएको क्षेत्र हो। अब यसलाई देवदह बुद्धको मावल हो, त्यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित तुल्याउनु छ। यसको महत्त्व, यसको गरिमालाई उठाउनु छ। लुम्बिनीको एकीकृत विकाससँग यसलाई जोडेर अगाडि बढाउनु छ र पुरातात्विक महत्त्वको स्थल पनि हो। उत्खननहरू भए पनि त्यसको संरक्षण गर्ने कुरा, त्यसको सम्वर्धन गर्ने काम यथेष्ट हुन सकेको छैन। यसरी पर्यटकीय हिसाबले पनि यो क्षेत्रको महत्त्व छ र तेस्रो औद्योगिकीकरणको हो। यो खास गरी चाहिँ तपाईँको भैरवादेखि लिएर बाइपास रोड भूमैसम्म निक्लेको छ र हुलाकी सडक छ। यो क्षेत्र औद्योगिकीकरणका निम्ति अत्यन्तै उपयुक्त क्षेत्रका रूपमा यसलाई लिइन्छ। भन्नुको तात्पर्य के हो भनेदेखि रूपन्देही क्षेत्र नम्बर 1 कृषि, पर्यटन र औद्योगिकीकरणका निम्ति उपयुक्त र सम्भावित क्षेत्रका रूपमा लिइन्छ र यसको सिङ्गै क्षेत्रको यसको चाहिँ भू उपयोग गर्ने सम्भावनाहरूलाई हेरेर त्यसपछि चाहिँ क्षेत्रलाई छुट्याउने। यसमा सुकुम्बासीको समस्या छ, अव्यवस्थित बसोबास छ। व्यवस्थित बसोबास गर्ने, सुकुम्बासी समस्यालाई समाधान गर्ने, भूमिहीनहरूको समस्यालाई समाधान गर्ने, नदीले कटान गरेर मानव बस्ती जोखिममा छ, तटबन्धको माध्यमबाट मानव बस्तीलाई जोगाउने र बाटो यातायात सबैभन्दा कमजोर छ। ट्र्याक त बनेको छ। 51 सालमा नेकपा एमालेको अल्पमतको सरकारले आफ्नो गाउँ आफै बनाऊ जस्तो लोक कल्याणकारी र जनमुखी कार्यक्रम अगाडि सार्यो। त्यस कार्यक्रमको माध्यमबाट सबैतिर ट्र्याक बनेको छ, बाटोको सञ्जाल छ, तर त्यो सञ्जाल व्यवस्थित छैन, त्यो ग्राभलिङ छैन, त्यो पिच भएको छैन। साना साना कजवेका कारणले गर्दाखेरि यातायातमा असहजताहरू छन्। यो यातायातलाई सुगम बनाउनु पर्ने आवश्यकता छ, व्यवस्थित बनाउनु जरुरी छ। अर्को विद्युतीकरणको पनि समस्या छ। किसानहरू सिँचाइको अभावले कृषि उत्पादनमा ह्रास आएको छ। सिँचाइको यथोचित व्यवस्था हुनपर्ने आवश्यकता छ। समयमा किसानले मलखाद उपलब्ध हुनुपर्ने, उन्नत स्तरको बिउ बिजन उपलब्धताको व्यवस्था हुनुपर्ने, यस्ता समस्याहरू छन्। ती समस्यालाई सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ। यो धेरै ठूलो कुरा अलि बढी यो संविधान सभाको निर्वाचनमा अलि बढी महत्त्वाकांक्षी योजना भएन यहाँ। यो संविधान सभा व्यवस्थापिका संसदको हैसियतले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यसकारणले यसलाई त्यति धेरै महत्त्वाकांक्षी योजनाका रूपमा लिएको छैन। यो प्राथमिकताका हिसाबले यी विषयहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। मेरो त यसमा थप मेरो भनाइ के छ भनेदेखि अहिलेसम्म त्यो क्षेत्र राज्यको लगानीको अंशलाई हेर्ने हो भने, मात्रालाई हेर्ने हो भनेदेखि अत्यन्त कम लगानी त्यस क्षेत्रमा भएको छ।
त्यसैले क्षतिपूर्ति स्वरूप अब अतिरिक्त लगानी त्यस क्षेत्रका निम्ति राज्यले गर्नुपर्छ। मैले अघि पनि चर्चा गरेँ, लुम्बिनीको एकीकृत विकाससँग त्यसलाई जोड्ने कुरा, यसका निम्ति देवदहको महत्त्वलाई बढाउनका निम्ति, उजागर गर्नका निम्ति भौतिक पूर्वाधारहरू बनाउने कुरादेखि लिएर यातायातको सञ्जाललाई त्योसँग जोड्नुपर्ने आवश्यकता छ। यसका निम्ति राज्यले यसमा थप व्यवस्था गर्नुपर्ने आवश्यकता हुन्छ। जहाँसम्म कृषि र किसानसँग सम्बन्धित कुरा हो, यो त आम रूपमा हाम्रा समस्याहरू त यी छँदैछन्, तर त्यस क्षेत्रका जनता, त्यस क्षेत्रका किसान अरू धेरै मारमा परेका छन् भन्ने मेरो भनाइ हो। जस्तो भूगोलका हिसाबले र यहाँले पनि अगाडि भनिसक्नु भएको छ, राज्यको खासै लगानी छैन त्यस क्षेत्रमा। शिक्षा, स्वास्थ्य र रोजगारीका हिसाबले समेत पछाडि पारिएको त्यो ठाउँका सर्वसाधारणले अन्य दलहरूबाट हुने प्रलोभनमा परेर उतै भोट नहाल्लान् भनेर कसरी विश्वास गर्ने? मलाई के लाग्छ, ती सर्वसाधारणको मत यहाँहरूले कसरी लिनुहुन्छ? कसरी यहाँहरू विश्वस्त हुनुहुन्छ कि तिनले नै यहाँहरूलाई दिन्छन्? मलाई के लाग्छ भने जनता नै निर्णायक शक्ति हुन् र अन्तिम निर्णय जनताको हातमा छ। पटक पटकको निर्वाचनमा जनताले मतदान गरेका छन् र त्यसबाट एउटा शिक्षा पनि प्राप्त भएको छ। धोका खाएका छन्। अब त्यस क्षेत्रका मतदाताहरूले फेरि अर्को पटक धोका खान्छन् भन्ने मलाई लाग्दैन। जनताको सचेतना क्रमशः बढेर गएको छ र अहिलेको अवस्थामा त्यस क्षेत्रमा जुन जुन पार्टीबाट जो उम्मेदवार साथीहरू हुनुहुन्छ, त्यो उम्मेदवार साथीहरूलाई हेर्ने बित्तिकै, थाहा पाउने बित्तिकै, अलिकता पृष्ठभूमि जानकारी लिने बित्तिकै कुन चाहिँ उम्मेदवारले, कुन पार्टीको उम्मेदवारले आफ्ना सपना, विकास निर्माणका निम्ति आफूले देखेका सपना साकार पार्नका निम्ति भूमिका खेल्छ, नयाँ संविधान निर्माण गर्ने सन्दर्भमा कुन चाहिँ उम्मेदवारले आफ्ना मुद्दाहरूलाई, आफ्ना भावनालाई सम्बोधन गराउनका निम्ति प्रभावकारी भूमिका खेल्छ भन्ने सहजै छुट्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले म नेकपा एमालेका तर्फबाट त्यस क्षेत्रको उम्मेदवार त हुँ, तर म साझा उम्मेदवार पनि बन्न सक्छु, साझा त्यो क्षेत्रका जनताको प्रतिनिधि हुन सक्छु भन्ने मेरो विश्वास छ। र मैले जहाँ जहाँ यो घर दैलो कार्यक्रममा अभियानका साथ हिँडिएको छ, त्यहाँ मतदाताहरूले सकारात्मक ढङ्गले स्वागत गर्नुभएको छ, सकारात्मक हिसाबले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। र अब एकपटक अब यो क्षेत्रबाट नेकपा एमालेलाई जिताएर पठाउनुपर्छ र मात्रै अब हाम्रा समस्याहरू सम्बोधन हुन सक्छन्। खास गरिकन जनताप्रतिको जवाबदेहिता त्यो चाहिँ हुन सक्छ भन्ने त्यो अनुभूति, त्यो प्रस्तुति, त्यो प्रतिक्रिया मैले चाहिँ पाएको छु। यो नेकपा एमाले समग्रतामा हेर्दा राष्ट्रिय राजनीतिको जुन ढङ्गको अगुवाई गर्नुपर्छ भनेर नेकपा एमाले, जसको नीति उसैको नेतृत्व, एमालेकै नीति एमालेकै नेतृत्व भन्ने एउटा नारा लिएर हिँडेको छ। तर विगतमा एमाले यो नारा जसरी बनाएको छ त्यसरी अगाडि बढ्ने क्रममा कहीँ कमजोरी गर्यो भन्ने आलोचना पनि छ नेकपा एमाले प्रति। के भन्नुहुन्छ? मलाई के लाग्छ भनेदेखि नेकपा एमालेको नीति, जनताको बहुदलीय जनवाद, जुन विचारबाट हामी गाइडेड छौँ, नेकपा एमाले मात्रै गाइडेड भएको होइन, पछिल्लो बेलामा मुलुकको राष्ट्रिय राजनीति समेत नेकपा एमालेको यो नीतिबाट निर्देशित हुँदै आएको छ। परिणामस्वरूप शान्ति प्रक्रियाले एउटा आकार लियो। माओवादीहरू जो हिंसा हत्यामा विश्वास गरेर, त्यो राजनीतिमा विश्वास गरेर लामो समयसम्म द्वन्द्वमा मुलुकलाई लिएर जाने खालको परिस्थिति भयो, त्यो पंक्तिलाई शान्तिको बाटोमा, लोकतन्त्रको बाटोमा ल्याउनका निम्ति नेकपा एमालेको यही नीति, यही विचारले भूमिका खेलेको हो। अर्कातिर संवैधानिक राजतन्त्रको माला जप्दै आएको नेपाली कांग्रेस जो यथास्थितिमै थियो, अग्रगतितर्फ, परिवर्तनतर्फ अगाडि सर्नका निम्ति ऊ चाहिँ अब पहलकदमी कहिल्यै पनि देखाएन। त्यस्तो पार्टीलाई नेकपा एमालेको यही विचारले अग्रगतितर्फ, गणतन्त्रतर्फ उन्मुख हुनका निम्ति अभिप्रेरित गरेको हो। यसको तात्पर्य के हो भनेदेखि जनतालाई विश्वास गरेर, जनताको विश्वासका आधारमा, प्रतिस्पर्धाका आधारमा र राज्य व्यवस्था सञ्चालन गर्ने, यो ठाउँमा पनि जनताको शक्तिलाई नै स्वीकार गरेर पुग्न सकिन्छ र
राज्य सञ्चालन गर्दाखेरि जनताप्रति पूर्ण जवाफदेही भएर जनताको जीवनलाई परिवर्तन गर्नका निम्ति नीति कार्यक्रमहरू अगाडि सार्ने, खास गरी लोक कल्याणकारी कार्यक्रमहरू, जनमुखी कार्यक्रमहरूको माध्यमबाट जनताको जीवनलाई परिवर्तन गर्ने यो ध्येय हो। 51 सालमा नेकपा एमाले अगाडि सारेका कार्यक्रमहरू अहिले पनि जनजनमा त्यो स्मरणीय छन्। अहिले पनि वृद्धहरू र असहायहरूलाई सम्मानका निम्ति भत्ताको थालनी गरिएको कसैले भुलेको छैन। अहिले पनि आफ्नो गाउँ आफै बनाऊ जस्तो लोकप्रिय कार्यक्रम मनमोहन अधिकारीको नेतृत्वमा बनेको त्यो सरकारले अगाडि सारेको हो। त्यति बेला थालनी गरिएको त्यो कार्यक्रम अहिले पनि त्यत्तिकै लोकप्रिय छ। र हामी त के भनिरहेका छौँ भने हामी सार्वजनिक गरेका छौँ हाम्रो घोषणा पत्रको माध्यमबाट 51 सालमा अगाडि सारिएका ती लोक कल्याणकारी कार्यक्रमहरूलाई निरन्तरता दिन पाइएन। किनभनेदेखि नेकपा एमालेको नीति त भयो तर नेतृत्व नेकपा एमालेको हातमा भएन। त्यसले गर्दाखेरि नेकपा एमाले ती नीतिहरूलाई अहिले निरन्तरता दिन चाहन्छ। अहिलेको आवश्यकता अनुसार त्यसलाई अरू अद्यावधिक गरेर जनताका बीचमा लैजान चाहन्छ। हामी भनिरहेका छौँ एमालेको नेतृत्व स्थापित हुन सक्दाखेरि हामीले एउटा गाविसलाई कम्तीमा पनि 50 लाख राज्यले अनुदान दिनुपर्दछ, बजेट विनियोजन गर्नुपर्दछ। 50 लाख एउटा गाविसमा बजेट पुग्ने हो भनेदेखि त्यो करोडौंको काम, त्यहाँ विकास निर्माणको काम हुन सक्छ। थोरै पाइपका निम्ति, थोरै अरू पूर्वाधारका निम्ति धाउन पर्ने खालको स्थिति रहँदैन। हामी एउटा निर्वाचन क्षेत्रलाई कम्तीमा पनि 5 करोड बजेट विनियोजन हुनुपर्छ भनेका छौँ। 240 वटै निर्वाचन क्षेत्रमा प्रत्येकमा एउटा नमुना गाउँ, एउटा चाहिँ तपाईको विकसित मुलुकको दाँजोमा पुग्न सक्ने एउटा त्यस्तो नमुना गाउँ बनाउनु पर्छ भनेका छौँ। त्यसैले 51 सालमा अगाडि सारिएका ती लोकप्रिय कार्यक्रमहरूलाई निरन्तरता दिनका निम्ति पनि नेकपा एमालेको नेतृत्व अहिले आवश्यकता छ। यसको अर्थ के हो? यहाँहरूले भन्न खोज्नु भएको भने एमालेको नीतिले मुलुक अगाडि बढ्यो तर नेतृत्व गर्ने तहमा एमाले पुगेन। हो, नेकपा एमाले नेतृत्व गर्ने अवसर प्राप्त गरेन। त्यसैले अहिले खास गरी विगतको संविधान सभाले नयाँ संविधान बनाउन सकेन। नेकपा एमाले आफ्नो ठाउँबाट भूमिका खेलेको त हो तर त्यो निर्णायक बन्न सक्ने अवस्था थिएन। नेकपा माओवादी ठूलो दलका रूपमा थियो, नेपाली कांग्रेस दोस्रो ठूलो दल थियो। यस्तो अवस्थामा हामीले हदैसम्मको पहल र प्रयत्न गर्दाखेरि पनि जनताको त्यो सपनालाई हामीले पूरा गर्न सकेनौं। अहिले अब यदि नयाँ संविधान बनेको हुन्थ्यो भनेदेखि हाम्रो पहल प्रयत्नले त्यो सार्थकता प्राप्त गरेको हुन्थ्यो भने मुलुक अहिले छुट्टै कोर्समा अगाडि बढिसकेको हुन्थ्यो। अहिले हामी फेरि निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्धमा लोकतन्त्र स्थापनाका निम्ति लडाईँ लड्नु छैन नि। अब हामी गरिबी निवारणका निम्ति लडाईँ लड्ने थियौं। अब हामी चाहिँ बेरोजगारी समस्यालाई समाधान गरेर स्वरोजगार सृजना गर्ने अभियानमा हामी केन्द्रित हुने थियौं। निरक्षरतालाई उन्मूलन गर्ने अभियानमा हुने थियौं। साक्षरताको प्रतिशत बढेर जाने थियो। मानव विकास सूचकाङ्कले देखाएका जति पनि चाहिँ तपाईको गरिबीको रेखा मुनि रहेका जनताहरूको स्थिति छ त्यसलाई उठाउने अवस्थामा जाने थियौं। समाजमा रहेका असमानताहरू, भेदभावहरू छन्, विभेदहरू छन्, यसलाई हटाएर समतातर्फ अगाडि बढ्ने खालको कोर्समा हामी पुग्ने थियौं। तर हामी अहिले फेरि संविधान सभाको निर्वाचनमा जान बाध्य भयौं। यो नेकपा माओवादीको अकुशलता, म त भन्छु गैर जिम्मेवारीपनका कारणले यो परिस्थिति सृजना भएको। अब संविधान सभाको निर्वाचनबाट हिजोको संविधान सभाको समीकरण यदि परिवर्तन नहुने हो भनेदेखि फेरि पनि हाम्रा अप्ठ्यारा दिनहरू फेरि पनि यथावतै रहनेछन्। अहिले हामीले त्यसकारणले यो नयाँ संविधान निर्माण गर्नका निम्ति, जनताको संविधान निर्माण गर्नका निम्ति र जनताले विकास निर्माणका निम्ति देखेका सपनाहरूलाई साकार पार्नका निम्ति पनि नेकपा एमाले बहुमतका साथ यो संविधान सभामा पुग्नु जरुरी छ। यसो हुन सक्दा मात्रै जनताको संविधान बन्न सक्दछ। अरू सबै दलहरूलाई समेत साथ लिएर, विश्वासमा लिएर हामीले जनताको यो अभिभारालाई पूरा गर्न चाहन्छौं र विकास निर्माणका कामहरूलाई पनि गति दिन चाहन्छौं। हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौं। एउटा समूह, एउटा पार्टी 33 दलीय मोर्चा बहिष्कारमा छ र पछिल्लो पटक
त्यो बहिष्कारको अगुवाई गर्ने वैध समूहलाई हामी जो मनोनित गर्ने 26 सिट दिन सक्छौं भन्ने ढंगको अभिव्यक्तिहरू पनि आछ। के भन्नुहुन्छ यहाँ नेकपा एमालेको स्पष्ट दृष्टिकोण के हो त्यसमा? अब मलाई के लाग्छ भनेदेखि असन्तुष्टिहरूलाई बाहिरै राखेर संविधान सभाको निर्वाचनमा जाने तरिका सिद्धान्त त त्यो उचित होइन, तर परिस्थितिले त्यो ठाउँमा पुर्यायो। मुलुक निर्वाचनमा नगइकन निकास सम्भव थिएन, समस्या समाधान हुने अवस्था बन्दैन थियो र नियतमाथि पनि केही प्रश्नहरू खडा भए जसले गर्दाखेरि मुलुक निर्वाचनतर्फ गयो र अब फर्कन सक्दैन। यस्तो अवस्थामा अब मुलुकलाई निकास दिनका निम्ति असन्तुष्ट रहेका खास गरी नेकपा माओवादी वैद्य समूहका साथीहरूलाई नेताहरूलाई म त अनुरोध गर्न चाहन्छु, अहिले यो संविधान सभाको निर्वाचनमा उपयुक्त पात्रलाई राष्ट्रियताको मामलामा सामाजिक सद्भावलाई कायम राख्ने मामलामा मुलुकको स्वाधीनता र स्वाभिमानलाई जोगाउने मामलामा र परिवर्तनका एजेन्डाहरूलाई परिवर्तनका झण्डालाई उठाउने मामलामा उपयुक्त उम्मेदवारलाई सहयोग गर्नु, जनताको मतदान गर्ने अधिकारलाई सुरक्षित गर्नु र त्यस ढङ्गको भूमिका खेल्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यसो हुन सक्दाखेरि खास गरी राष्ट्रियताको पक्षमा भएका, सामाजिक सद्भावको पक्षमा भएका, नयाँ संविधान जनताको संविधान बनाउने पक्षमा रहेका पात्रहरूलाई प्रतिनिधिहरूलाई संविधान सभामा पुर्याउन सक्दाखेरि त्यो असन्तुष्ट दलहरूको पनि मुद्दाको सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। यस्तो अवस्थामा अब विवेक पुर्याएर एउटा निष्कर्षमा पुग्नु जरुरी हुन्छ। नेकपा एमाले त यो पक्षमा छँदैछ, अब यसलाई यो निर्वाचनमा बाट पछि फर्कन सक्ने अवस्था कुनै पनि हालतमा रहने देखिँदैन। यसले अरू अन्यलताहरू थप्ने खालको परिस्थिति निर्माण गर्ने भयो। यस्तो स्थितिमा मुलुकलाई राजनीतिक निकास दिनका निम्ति पनि संविधान सभामा ठिक मान्छेहरू, ठिक प्रतिनिधिहरू त्यो मुद्दाका हिसाबले सही पैरवीकारहरूलाई प्रतिनिधित्व गराउने मामलामा सकारात्मक भूमिका, सकारात्मक सहयोग उहाँहरुबाट यहाँको अपेक्षा त छ। उहाँहरुले के अपेक्षा राख्ने त यहाँहरुबाट? त्यो हुने स्थिति नै सबैभन्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। अब यस सन्दर्भमा मैले अहिले नै यसै भन्न सक्दिनँ, तर विशेषतः परिवर्तनको पक्षमा खास गरी जनताको आर्थिक सामाजिक रूपान्तरणको सन्दर्भमा उहाँहरूले बोल्दै आएका कुराहरू र लिएका नीतिहरू र त्यसपछि राष्ट्रियतासँग जोडिएको सन्दर्भ र सामाजिक सद्भाव, हाम्रो नेपाली समाजका यी विविधताहरूलाई समेत एकताबद्ध बनाएर अगाडि बढ्ने मामला, यी मामलाहरूमा, यी मुद्दाहरूमा चाहिँ तपाईँ सकारात्मक भएर भूमिका खेल्न सकिन्छ। प्रतिनिधिहरूले ती मुद्दालाई चाहिँ तपाईँको प्रतिनिधित्व गर्न सक्दछन् भन्ने म ठान्छु। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँलाई दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं रूपन्देही क्षेत्र नम्बर 1 बाट संविधान सभामा उम्मेद्वार बन्नुभएका छविलाल विश्वकर्मा। कार्यक्रम समय सन्दर्भका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी दिनमा यहाँहरूका माझमा हामी नयाँ अतिथिहरूका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।